नमस्कार, म नोमनाथ प्याकुरेल। आज चाहिँ राजनीतिमा जैविक होइन दीक्षित युवा भन्ने विषयमा म बोल्न गइरहेको छु। खास गरेर नेपाली समाजको जो पछिल्लो परिस्थिति विकसित भएको छ, राजनीतिक अस्थिरता, दाउपेच अनि हानाथाप अनि षड्यन्त्रका तानागुना, विभिन्न किसिमका शक्ति समूहहरूको चाहिँ प्रतिस्पर्धा, यो पृष्ठभूमिबाट हामी जुन परिस्थितिमा हामी अहिले चाहिँ आइसकेका छौँ, यो परिस्थितिमा आइसक्दाखेरि एक तहका उच्च र मध्यम विद्वान वर्गहरूमै पनि एक खालको चाहिँ विरोधाभास के छ भने, राजनीतिमा युवाको प्रतिनिधित्व नभएकै कारणले गर्दाखेरि र हरेक राजनीतिक दलमा 60 काटेका वृद्ध वृद्धाहरूको चाहिँ राजनीतिमा चाहिँ एकलौटी सत्ता र शक्ति चाहिँ स्थापित भएको कारणले गर्दाखेरि नेपाली समाज चाहिँ यो चाहिँ अनियोलको स्थितिमा परेको र नेपाली समाज चाहिँ निकास दिन नसकेको भन्ने खालको निष्कर्ष धेरै विद्वान गुरुहरू, विद्वान मित्रहरूको मुखबाट सुन्न पाइएको छ। त्यसमा उहाँहरूको चासो र उहाँहरूको चाहिँ जिज्ञासा र उहाँहरूको चाहिँ अपेक्षा, अथवा युवा नै राजनीतिमा स्थापित भइसकिसकेपछि वृद्ध वृद्धाहरू अथवा 60 कटेका, कतिपय त 70 कटेका पनि होलान्, 80 वर्षसम्म पनि राजनीतिमा स्थापित हुने जो स्थिति विकसित भएको छ, त्यो पृष्ठभूमिमा युवाको गतिशील सोचबाट समाज रूपान्तरण हुन्छ भन्ने सोच्नु आफैमा गलत चाहिँ होइन। त के पनि सत्य हो भने, हरेक व्यक्ति जीवन चक्र पुरा गर्ने क्रममा एकपटक ऊ युवाको चरण प्रवेश गर्छ र युवा भएर ऊ अगाडि बढ्छ। तर के जैविक युवा मात्रै समाजको निकासको लागि पर्याप्त छ त? यो विषय चाहिँ सबैभन्दा चाहिँ महत्त्वपूर्ण विषय छ। जस्तो पछिल्लो समयमा हाम्रा केही नजिकका र अलिक परका छिमेकी राष्ट्रहरूमा चाहिँ असाध्यै युवा वर्गहरू र युवा समूहहरू, त्यसमा पनि महिलाको प्रतिनिधित्व गरेर राजनीतिमा स्थापित भएका केही समाचारहरू सार्वजनिक हुँदाखेरि सामाजिक सञ्जालमा, आम सञ्चारमा ठुलै कभरेज पनि भयो त्यसमा, र यसले एक खालको युवा जमातमा ठुलो सार्वजनिक बहस पनि गरायो। यो पृष्ठभूमि आफैमा गलत पनि होइन, किनभने हामी जुन दशाबाट, जुन परिस्थितिबाट गुज्रिरहेका छौँ, यो परिस्थितिमा युवाको नेतृत्व चाहिँ राजनीतिमा स्थापित भयो भने समाजले गति लिन्थ्यो, समाजले अग्रगमन हुन्थ्यो र समाजका विद्यमान समस्याहरू समाधान हुन्थ्यो भन्ने जो अपेक्षा र आकाङ्क्षा छ त्यो आफैमा सही छ। तर के वर्तमान परिस्थितिमा नेपालका स्थापित राजनीतिक दलहरू जो सत्ताको वरपर रहेका छन्, प्रतिपक्षमा पनि होलान् अनि सत्ताको आकाङ्क्षा गरेर चाहिँ भर्खर सुरु गरेका कतिपय राजनीतिक दलहरू पनि छन्, के ती राजनीतिक दलहरूमा युवाहरूको प्रतिनिधित्व छँदै नभएको हो र? छ नि, युवाहरूको प्रतिनिधित्व छ र विभिन्न समयमा तिनीहरूको आवश्यकता पनि महसुस गरिन्छ। जति बेला सडकमा विरोध प्रदर्शन गर्नुपर्ने हुन्छ अनि बन्द होइन, नेपाल बन्द अथवा जिल्ला बन्द, चक्का जाम, धरना अथवा अरू कुनै किसिमका चाहिँ प्रोटेस्ट अथवा विरोध प्रदर्शन गर्नु पर्यो भने युवाहरूलाई चाहिँ सबैभन्दा चाहिँ प्राथमिकतामा राखिन्छ, युवाहरूलाई परिचय गरिन्छ। तर जब युवाहरूलाई यस्ता विभिन्न घटनाक्रमहरूमा, विभिन्न राजनीतिक गतिविधिहरूमा युवाहरूलाई स्थापित गराएपछि, युवाहरूलाई चाहिँ प्रोत्साहन गरिसकेपछि, युवाहरूको आकाङ्क्षा, मनोकाङ्क्षा र युवाहरूको चाहिँ महत्त्वाकाङ्क्षा पनि बढ्नु स्वाभाविक नै हुन्छ। यस कारणले गर्दाखेरि पनि के देखिन्छ भने, थुप्रै स्थापित युवाहरू अथवा युवा नेतृत्वहरू, यो अथवा त्यो दलको नाम नलिउँ, सत्ता केन्द्रित राजनीतिक दलहरू र पेरिफेरीमा रहेका थुप्रै राजनीतिक दलहरूमा युवाहरूको चाहिँ राम्रैसँग चाहिँ प्रति होइन, राम्रैसँग चाहिँ उनीहरूको चाहिँ उपस्थित देखिन्छ। तर जो जैविक युवाहरू जो राजनीतिमा स्थापित भएका छन्, मिडियामा कभरेज भएका छन्, मिडियामा स्थापित भएका छन् अनि आम सर्वसाधारणमा चाहिँ उनीहरूको नाम जानिएको, चिनिएको छ, तिनीहरूको राजनीतिक पृष्ठभूमि के छ त? थोरै केलाउने प्रयत्न म गर्नेछु। जस्तो के देखिन्छ भने, कतिपय युवा राजनीतिक नेतृत्वहरू जो अहिले चाहिँ यो अथवा त्यो राजनीतिक दल जो सत्ताको केन्द्रमा छन् अथवा पेरिफेरीमा छन् अथवा परिधिमा बसेर चाहिँ सत्ताको आकाङ्क्षा गरिरहेका छन्, ती हरेक राजनीतिक दलहरूमा स्थापित भएका जो युवाहरू छ, ती युवाहरूको पृष्ठभूमि चाहिँ के देखिन्छ भने, दशकौँसम्म, 10 वर्षभन्दा बढी समयसम्म पनि, कतिपय स्थितिमा त 12-14 वर्षसम्म पनि होला, बरु त्यो परिस्थिति अलिअलि कम भएको छ कि, यो अनुसन्धानको विषय हुनसक्छ, खोजीको विषय हुनसक्छ। तर म आफू विद्यार्थी रहँदाखेरि, जति बेला म विश्वविद्यालयमा अध्ययनरत थिएँ, त्यति बेला चाहिँ मैले देखेको कुरा चाहिँ के थियो भने,
राजनीतिमा स्थापित हुनका लागि नै उनीहरू चाहिँ 14 वर्षसम्म 16 वर्षसम्म एउटै विश्वविद्यालयमा अथवा एउटै क्याम्पसमा दोहोऱ्याएर तेह्राएर भर्ना गर्ने, राजनीति गर्ने अनि स्वतन्त्र विद्यार्थी युनियनमा चाहिँ निर्वाचित हुनका लागि चाहिँ प्रयत्न गर्ने यो परिस्थिति देखिन्थ्यो। यसबाट मैले देखेकै कुरा चाहिँ के छ भने पुलिसलाई विभिन्न किसिमका चाहिँ धर्ना आन्दोलन जुलुसहरूमा चाहिँ पुलिसलाई ढुङ्गा हान्ने, सानोतिनो चाहिँ घटना देशमा हुने बित्तिकै चाहिँ चक्काजाम गर्ने, नेपाल बन्द गर्ने, ढुङ्गा हान्ने, टायर पाल्ने, यो गर्दा गर्दै राजनीतिमा स्थापित भएका थुप्रै युवाहरू छन्। यसै गरेर वर्षौँसम्म राजनीतिमा होइन कुनै क्याम्पस विशेषमा अथवा विश्वविद्यालय विशेषमा स्थापित हुनका लागि उनीहरूले चाहिँ प्रतिस्पर्धी र प्रतिद्वन्दी अन्तर विद्यार्थी अथवा युवा सङ्गठन अथवा इतर विद्यार्थी अथवा युवा सङ्गठनका साथीहरूलाई टाउको फोरेका, छुरी हानेका, तरवार हानेका र कतिपय ठाउँमा चाहिँ अङ्गभङ्ग भएका घटनाहरू पनि हामी देखेकै छौँ। यो पृष्ठभूमिबाट जो युवा शक्ति अथवा युवा चाहिँ राजनीतिमा स्थापित भएको छ, यो युवा त जैविक युवा त हो, तर के यस्ता युवाहरूबाट हामी चाहिँ देशको विद्यमान समस्याको समाधान गवेषणा गर्न सक्छौँ र सक्दैनौँ नि। यसै गरेर अर्को कस्तो देखिन्छ भने अर्का खालका युवाहरू चाहिँ के देखिन्छ भने गुन्डागर्दी र लुटपाट अथवा चन्दा आतङ्कको पृष्ठभूमिबाट पनि उनीहरू चाहिँ स्थापित भएका पनि छन् राजनीतिमा। यसैले यो राजनीतिमा जो स्थापित भएका युवाहरू समूह छन् यी राजनीतिमा स्थापित भएका युवाहरू जैविक रूपमा त युवा नै भएको कारणले गर्दाखेरि यिनीहरू चाहिँ भोलि राजनीतिमा स्थापित भइदिए अथवा सत्ता केन्द्रित राजनीतिमा रहेर उनीहरू चाहिँ सत्ता र शक्तिको केन्द्रमा रह्यो भने अहिलेको जो वृद्ध वृद्धहरू चाहिँ राजनीतिमा भएका कारणले गर्दाखेरि हामी जुन समस्यामा छौँ त्योभन्दा पनि जटिल स्थितिमा हामी प्रवेश गर्छौँ भन्ने चाहिँ मेरो ठहर हो। किनभने यो भौतिक र जैविक युवाले राजनीतिमा क्रियाशील हुने समय पनि लामो छ। उनीहरू शौखिन, विलासी र मोज मस्ती र अरू किसिमका चाहिँ गलत क्रियाकलापमा कतिपय ठाउँमा कुलतमा पनि परेका होलान्, रक्सीको कुलतमा, जाँडको कुलतमा अनि सुरा सुन्दरीको चाहिँ कुलतमा पनि परेका होलान्। र यो कुलतमा परेको जो युवा समूह छ त्यो युवा समूह भोलि राजनीति स्थायी भयो भने त्यसबाट प्रताडित हुनुपर्ने समय र परिस्थिति हामीले चाहिँ निकै लामो समय गुजार्नुपर्ने भएको कारणले गर्दाखेरि त्यस्ता युवाहरूबाट त्यसको चाहिँ समाधान विद्यमान समस्या समाधान हुन्छ भन्ने मलाई लाग्दैन। अब समस्या मात्रै केलाउनु र समस्या मात्रै उजागर गर्नु मेरो उद्देश्य पनि होइन। यस भिडियोमा मैले चाहिँ मैले देखेको र जानेको जो समस्या छ त्यो समस्या उजागर सँगसँगै र मैले जानेको र देखेको जो समाधान छ त्यो समाधानको उपाय पनि म चाहिँ प्रस्तुत गर्न चाहन्छु। जस्तो मेरो विचारमा चाहिँ के लाग्छ भने हो, वास्तवमै युवा गतिशील छ, परिवर्तनशील छ र समय र परिस्थितिलाई उसले चाहिँ अड्कल्न र त्यसलाई चाहिँ आवश्यकता अनुसार चाहिँ ग्रहण गर्न सक्ने पनि युवा समूह नै हो। तर जैविक युवा भन्दा पनि शिक्षित, प्रशिक्षित र दीक्षित युवा सब समाजको लागि चाहिँ सबैभन्दा बढी आवश्यकता हो। किनभने अहिले जो स्थापित भएका राजनीतिकमा स्थापित भएका जो युवाहरू छन् तिनीहरू चाहिँ एक ढङ्गले त शिक्षित पनि होला, त्यो शिक्षितको पृष्ठभूमि आफ्नो किसिमको छ, त्यो अर्को कुनै भिडियोमा अथवा अर्को कुनै प्रसङ्गमा यसलाई डिटेलमा म बताउँला। तर के देखिन्छ भने शिक्षामा पनि विचलन गरेर शिक्षित भएका युवाहरू राजनीति स्थायी भएका पनि देखिन्छन्, अथवा शैक्षिक डिग्री चाहिँ लिएका छन् तर शैक्षिक डिग्रीको पृष्ठभूमि के हो भन्ने कुराको चाहिँ खुलेर बताउन पनि नसक्ने र शिक्षाको औपचारिक डिग्री लिइसकिसकेपछि अब हामीले सार्वजनिक रूपमा आरोप प्रत्यारोप र कसैप्रति चाहिँ होइन लालसना लगाइहाल्न पनि मिल्दैन, किनकि सबै प्रमाणहरू चाहिँ हामीले चाहिँ जुटाउनु पर्ने हुनसक्छ, किनकि कोही व्यक्ति विशेषलाई हामीले आरोपित गर्न सकेको हुँदैन। तर के चाहिँ छ भने प्रवृत्ति चाहिँ गलत छ, किनभने होइन विद्यालय अथवा महाविद्यालय अथवा क्याम्पसमा राजनीति गरेका जो विद्यार्थी नेतृत्वहरू छन्, विद्यार्थी नेताहरू छन्, ती विद्यार्थी नेताहरूले चाहिँ अर्को जहाँ आफ्नो चाहिँ परीक्षा केन्द्र पर्छ त्यो परीक्षा केन्द्रमा चाहिँ त्यहाँका विद्यार्थी समूहहरूसँग चाहिँ समन्वय गरेर परीक्षा हललाई चाहिँ आफ्नो नियन्त्रणमा लिएर यसरी चाहिँ होइन शैक्षिक डिग्री लिनका लागि चाहिँ अनेक तरहका चाहिँ हरकतहरू गरेका प्रमाणहरू यत्रतत्र सुनिएका पनि छन्, देखिएका पनि छन् अनि नजिकबाट अनुभव पनि गरिएका छन्। त्यस कारणले गर्दाखेरि यो पृष्ठभूमि कमजोर छ। भनेको के छ भने शैक्षिक स्थिति पनि यिनीहरूको कमजोर छ। डिग्री त लिएका छन् तर त्यो डिग्री चाहिँ के छ भने एउटा औपचारिक डिग्रीदेखि बाहेक त्यो डिग्रीको कुनै किसिमको चाहिँ व्यवहारिक प्रयोग र त्यो चाहिँ एकाडेमिकली एक्सिलेन्सी त्यो देखिँदैन। यस कारणले पनि के देखिन्छ भने युवा जैविक मात्रै युवा भइदियो भने त्यसले समस्या झन् बढी समस्या विकराल बन्छ भन्ने चाहिँ मेरो ठहरी आयो। यस कारणले गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ के छ भने नेपाली समाजका लागि चाहिँ आवश्यक राजनीतिक, सामाजिक, आर्थिक,
मनोवैज्ञानिक दर्शन के हो त नेपाली समाजको सभ्यताको आधार के हो अनि संस्कृतिको अर्थतन्त्रको आधारशिला के हो यो आधारशिलासम्म पहिचान गर्न सक्ने त्यो आधारशिलालाई चाहिँ हृदयङ्गम गर्न सक्ने र त्यो आधारशिला बनेको अथवा त्यो आधारशिलाको आधारमा बनेको दर्शनलाई चाहिँ पहिचान गर्न सक्ने युवा र त्यो दर्शनमा आधारित सिद्धान्त प्रतिपादन र त्यो सिद्धान्तको चाहिँ पालना गर्न सक्ने युवा शिक्षित प्रशिक्षित र दीक्षित युवा अनि नेपाली समाज र सभ्यता जसको चाहिँ 5000 वर्षभन्दा पुरानो इतिहास पनि छ यो 5000 वर्षभन्दा पुरानो इतिहासदेखि हामी चाहिँ राज्य राष्ट्र भन्ने जो अवधारणा छ यो राज्य राष्ट्र अवधारणामा हामी रहेका छौँ हामीले निर्धक्कसँग र ढुक्कका साथ भन्न सक्छौँ नेपाली समाजको संरचना राज्य राष्ट्र अन्तर्गत नै भएको छ किनकि राज्य नै राष्ट्रियताको राष्ट्रियता निर्धारणको मुख्य आधार चाहिँ अहिलेको स्थितिमा मात्र होइन प्राचीन कालदेखि अविच्छिन्न रूपमा रहेको कारणले गर्दाखेरि यो दर्शन सही र नेपाली समाजको मूलधारको प्रतिनिधित्व गर्ने जो दर्शन छ जसलाई चाहिँ हृदय दर्शन पनि भन्छौँ किनकि यो हृदय दर्शनमा सबै जाति जनजाति होइन भाषिक समूह प्रादेशिक समुदाय यी सबै एकै ठाउँमा रहन सक्ने जो चाहिँ स्थिति छ त्यो स्थिति हामी अहिले पनि हामी त्यो पाउँछौँ र प्राचीन कालदेखि अविच्छिन्न रूपमा हामी त्यो पाउँछौँ त्यस कारणले नेपाली समाजको चाहिँ मौलिक दर्शनको रूपमा हृदय दर्शन रहेको छ र यो हृदय दर्शनमा आधारित भएको राज्य राष्ट्र सिद्धान्त स्थितिगत्यात्मक प्रगतिवाद यसै गरेर स्वावलम्बी युवा अनि सार्वजनिक र निजी जीवनमा भेद नभएको र उसको व्यक्तिगत जीवन र सार्वजनिक जीवनमा ठुलो अन्तर नभएको जो युवा समूह छ त्यो युवा समूह चाहिँ राजनीतिमा स्थायी भइदियो भने समाजको चाहिँ समाजले चाहिँ सही दिशा पाउनेछ समाजले सही निर्देश पाउनेछ र नयाँ जो युवा पुस्ताहरू चाहिँ राजनीतिमा स्थापित हुँदैछन् ती युवा पुस्ताहरूलाई चाहिँ एउटा प्रेरणा पनि मिल्नेछ यस कारणले गर्दाखेरि पनि के छ भने राजनीतिमा युवा मात्रै भनेर हामीले चाहिँ कुर्लिन थाल्यौँ भने जुन युवाहरू चाहिँ द्वन्द्ववाद घृणावाद अनि यस किसिमका चाहिँ होइन अस्वस्थ प्रतिस्पर्धाबाट चाहिँ उनीहरू चाहिँ स्थायी भएका छन् त्यो पृष्ठभूमिबाट विकसित भएका जो युवाहरू छन् ती युवाहरूबाट हामी चाहिँ युवा भन्ने बित्तिकै हामी चाहिँ त्यसबाट प्रभावित भयौँ अथवा युवा भन्ने बित्तिकै हामीले चाहिँ सबै कुरा भइहाल्छ यसरी हामीले सोच्न थाल्यौँ भने हामीले चाहिँ गलत सोचेका हुनेछौँ त्यस कारण पनि के छ भने नेपाली राजनीतिमा अथवा यो अथवा त्यो मूलधारका राजनीति अथवा सत्ता केन्द्रीय राजनीति परिधिका राजनीति अथवा नवस्थापित हुँदै गरेका जति पनि राजनीतिक समूहहरू छन् ती राजनीतिक समूहहरूले सही दर्शनमा आधारित सिद्धान्त अनि ती सिद्धान्तको व्यवहारिक होइन व्यवहारिक कार्यान्वयन गर्न सक्ने शिक्षित प्रशिक्षित र दीक्षित युवाहरूको चाहिँ राजनीति स्थापित नहुन्जेलसम्म हामीले चाहिँ ठुलो समाजमा रूपान्तरण समाजको परिवर्तन समाजको विकासको अपेक्षा हामी गर्न सक्दैनौँ यस कारण पनि के छ भने नेपाली समाजमा युवाको आवश्यकता त जोरदार सबैले गरेकै छन् त्यो सही पनि छ तर जैविक युवा होइन शिक्षित अनि प्रशिक्षित र दीक्षित युवाहरूको चाहिँ बहस गरौँ सत्सङ्ग गरौँ यस किसिमले चाहिँ युवाहरूलाई स्थापित गराउँ र ती युवाहरूलाई चाहिँ समाजको संस्कृतिको सभ्यताको अर्थतन्त्रको राजनीतिको बागडोर जिम्मा लगाएर हामी जहाँ जहाँ रह्यो भने पनि जुन जुन क्षेत्रमा रह्यो भने पनि हामी चाहिँ ढुक्कले चाहिँ आफ्नो काम गर्न सक्नेछौँ र ती र त्यसरी स्थापित भएका युवाहरूको चाहिँ जिम्मेवारीमा समाज र राजनीति अगाडि गयो भने हामीले सोचे जस्तो किसिमको परिवर्तन पाउनेछौँ भन्ने यति कुरा गर्दै म आजको भिडियोबाट म बिदा हुन चाहन्छु हस् त नमस्कार।